हुन्छ सर, सुरु गर्दै गर्नु हुन्छ। ओके, लास्ट क्लासमा हामीले पढ्यौँ सम अफ द रुट्स एन्ड प्रोडक्ट अफ द रुट्स। अल्फा प्लस बिटाको भ्यालु यो माइनस बी अफ पर्ने अनि अल्फा इन्टु बिटाको भ्यालु सी अफ पर्ने। यो क्वाड्रेटिक इक्वेसनको यो दुईटा रुट्सहरू, यो दुईटा रुट्सको सम र प्रोडक्ट पढ्यो। र यदि यिनीहरूको डिफरेन्स निकाल्ने हो भने के आउँछ होला, त्यतातिर जाउँ। ओके, डिफरेन्स अफ द रुट्स निकाल्यो, सम निकाल्यो, प्रोडक्ट निकाल्यो होइन। अब डिफरेन्स यो खासै त युज हुँदैन, तैपनि कहिले काहीँ हुनसक्छ। डिफरेन्स अफ रुट्स मतलब अल्फा माइनस बिटाको भ्यालु के हुन्छ र हामीलाई थाहा छैन अल्फा ग्रेटर देन बिटा हुन्छ कि बिटा ग्रेटर देन अल्फा हो, त्यही भएर मोडुलस लिने ताकि रिजल्ट पोजिटिभ होस्। अब यसको भ्यालु कति त व्हाट इज द भ्यालु अफ अल्फा? अल्फा भनेको माइनस बी माइनस रुट ओभर बी स्क्वायर माइनस 4ac अपन 2a। एन्ड व्हाट इज बिटा? त बिटा भनेको माइनस बी माइनस रुट ओभर या प्लस है, अनि यहाँ माइनस बी स्क्वायर माइनस 4ac अपन 2a। यो दुईटाको डिफरेन्स निकाल्दैछौँ त के हुन्छ 2a र 2 एलसिएम आयो, माथि हुन्छ माइनस बी प्लस, म डाइरेक्ट लेख्छु है, 2a र 2 एलसिएम आयो अनि यहाँ छ माइनस बी अनि यो माइनस माइनस प्लस बी हुन्छ, बी र बी क्यान्सल आउट अनि त्यसपछि बच्छ रुट ओभर बी स्क्वायर माइनस 4ac अनि माइनस माइनस प्लस रुट ओभर बी स्क्वायर माइनस 4ac। त्यो दुईटा जोडेर कति आउँछ त 2 इन्टु रुट ओभर बी स्क्वायर माइनस 4ac अपन 2 इन्टु a एन्ड दिस इज इक्वल टु वाट? त 2 र 2 क्यान्सल, मोडुलस रुट ओभर बी स्क्वायर माइनस 4ac र बी स्क्वायर माइनस 4ac लाई म डी लेख्न सक्छु, डी भनेको डिस्क्रिमिनान्ट हो अनि यो a मोडुलस। हस् सर। ओके, त यो फर्मुला सम्झिने, डिफरेन्स अफ द रुट्समा यो सम्झिने, मोडुलस रुट ओभर डी अपन ए। अब यसलाई म यसरी पनि लेख्न सक्छु, अब अन्डर रुट डी यो त कहिले पनि नेगेटिभ हुँदैन, त यो मोडुलसलाई जस्ट ए माथि लगाइदिए मात्रै हुन्छ। स्क्वायर रुट यो नेगेटिभ हुँदैन, यो त पोजिटिभ नै हुन्छ, तर ए पोजिटिभ नेगेटिभ थाहा छैन, त्यही भएर मोडुलसलाई जस्ट एमा लगाइदिए पनि हुन्छ अथवा होल मोडुलस लेखे पनि फरक पर्दैन। त्यो जस्ट फर इन्फर्मेसन, यसको खासै त्यति युज हुँदैन, तैपनि थाहा पाइराख्ने। डिफरेन्स अफ द रुट्स यो हो। नेक्स्ट टपिकमा जाउँ। इफ अल्फा बीटा एन्ड गामा आर द रुट्स अफ क्युबिक इक्वेसन, माथि पढेको क्वाड्रेटिक इक्वेसनको लागि अब पढाउँदैछु क्युबिक इक्वेसनको लागि। क्युबिक इक्वेसन ax क्यूब प्लस bx स्क्वायर प्लस cx प्लस d इज इक्वल टु 0। सुन है, तिमीले ध्यानले सुन, यो क्युबिक इक्वेसनको तीनवटा रुट्सहरू त हुन्छन्, एउटा अल्फा भयो, एउटा बिटा भयो, एउटा गामा भयो। अब यहाँ पनि हुन्छ कि वाट इज द रिलेसन बिट्विन रुट्स एन्ड कफिसियन्ट। जस्तै क्वाड्रेटिक इक्वेसनमा रिलेसन पढ्यो नि त रुट्स र कफिसियन्टको बिचमा, त्यसै गरी हरेक इक्वेसनको हुन्छ, चाहे क्युबिक इक्वेसन होस्, चाहे 4 डिग्रीको इक्वेसन होस्, चाहे 5 डिग्रीको इक्वेसन होस्, चाहे n डिग्रीको इक्वेसन होस्, सबैमा हामीले निकाल्न सक्छौँ। त हामीले म्याक्सिमम कसको लागि पढ्नु छ त क्युबिक इक्वेसनसम्मको, यो चाहिँ थाहा हुनु पर्यो। त्यसमा हेर, फर्स्ट पोइन्ट सम अफ अल रुट्स, सम अफ अल रुट्स। पहिलो रिलेसन के हो त? यानी अल्फा प्लस बीटा प्लस गामाको भ्यालु कति हुन्छ? फर्स्ट रिलेसन अल्फा प्लस बीटा प्लस गामा, याद गर माइनस हुन्छ एक्स स्क्वायरको कफिसियन्ट अपन एक्स क्यूबको कफिसियन्ट। सेकेन्ड टर्मको कफिसियन्टलाई फर्स्ट टर्मको कफिसियन्टले डिभाइड गरिदिने, माइनस दिने सुरुमा। यसलाई भन्छौँ हामी सम अफ अल रुट्स। यो फर्मुला याद गर्ने। 2 नम्बर सम अफ प्रोडक्ट अफ 2 रुट्स। ल यो भने चाहिँ के हो? सम अफ प्रोडक्ट अफ 2 रुट्स। अब यहाँ त 3टा रुट छ, त मानौ मैले अल्फा र बीटा मल्टिप्लाई गरौँ, अल्फा र बीटा मल्टिप्लाई गरेँ अनि त्यसपछि बीटा र गामा मल्टिप्लाई गरेँ, र त्यसपछि गामा र अल्फा मल्टिप्लाई गरेँ अनि सबैलाई जोड्ने। यो हो सम अफ द रुट्स अफ, सम अफ द प्रोडक्ट अफ 2 रुट्स। यो 3टा छ हामीसँग, त दुईटाको प्रोडक्ट अनि त्यसपछि सम। अब यसको फर्मुला कसरी याद गर्ने? त यहाँनिर प्लस दिने, अब सी डिभाइड अपन ए हुन्छ, यो सी लाई ए ले डिभाइड गर्ने है, यो फर्मुला याद गर्ने। अनि यसमा 3 नम्बर प्रोडक्ट अफ अल रुट्स, प्रोडक्ट अफ
अल रुट्स, तीनटै रुट्सहरूको प्रोडक्ट, तीनवटै रुट्सहरूको प्रोडक्ट मतलब अल्फा इन्टु बीटा इन्टु गामाको भ्यालु के हुन्छ त फेरि माइनस दिने अनि कन्स्टेन्ट टर्म डी डिभाइड बाई ए, यो तीनटा हुन्छ। ठीक छ, यसलाई कसरी सम्झिने, सम्झिने आइडिया छ सुन। यो इक्वेसनलाई मैले ए ले डिभाइड गरिदिएँ भने के आउँछ होला, ए ले डिभाइड गरिदिएँ भने के आउँछ त एक्स क्युब आउँछ प्लस बी अपन ए एक्स स्क्वायर आउँछ, सी अपन ए एक्स आउँछ अनि त्यसपछि डी अपन ए इज इक्वल टु 0 आउँछ। ए ले मैले डिभाइड गरेँ त यहाँबाट के सम्झिने, यो जुन छ नि बी बाई ए यो चाहिँ यसमा आउँछ अल्फा प्लस बीटा प्लस गामाको भ्यालुमा, यो चाहिँ यसमा आउँछ सम अफ द प्रोडक्ट अफ टु रुट्स अनि लास्टमा चाहिँ यो आउँछ प्रोडक्ट अफ अल रुट्स। तर याद गर्ने पहिला माइनसदेखि सुरु हुन्छ त्यसपछि प्लस हुन्छ माइनस हुन्छ, अल्टरनेट साइन हुन्छ। स्टार्ट कहाँबाट हुन्छ प्लसबाट, त्यसपछि के माइनस, त्यसपछि के प्लस, अझै एउटा भएको भए माइनस हुन्थ्यो तर अझै एउटा हुँदैन, यसमा तीनटा मात्रै हुन्छ। ओके, त्यसलाई यसरी फर्मुला सम्झिने, यो पनि काम लाग्न सक्छ। ल आई होप तिमीहरूले यो बुझेको होला। नेक्स्ट टपिकमा जाउँ, फर्मेसन अफ quadratic equation. Formation of quadratic equation if roots are given. मतलब यदि रुट्सहरु दिएको छ त क्वाड्रेटिक इक्वेसन कसरी पत्ता लगाउने, रुट्सहरु थाहा छ हामीलाई त क्वाड्रेटिक इक्वेसन पत्ता लगाउने। पहिला के हुन्थ्यो कि इक्वेसन थाहा छ रुट्स पत्ता लगाउने, यहाँ त रुट्सबाट इक्वेसन पत्ता लगाउने सजिलो छ, गाह्रो छैन। Let alpha and beta are the given roots, then quadratic equation is, हामीले जस्ट फर्मुला लेख्ने, फर्मुला हुन्छ x स्क्वायर माइनस अल्फा प्लस बीटा इन्टु एक्स प्लस अल्फा इन्टु बीटा इज इक्वल टु 0। यो याद गर्नु है, एक्स स्क्वायर माइनस अल्फा प्लस बीटा इन्टु एक्स प्लस अल्फा इन्टु बीटा इक्वल टु 0। द्याट इज, यो भनेको यसरी सम्झिने, यसलाई यसरी सम्झिने, एक्स स्क्वायर अनि माइनस ब्राकेटमा के लेख्ने त सम है, सम अफ रुट्स इन्टु एक्स अनि त्यसपछि प्लस दिएर अल्फा इन्टु बीटा भनेको प्रोडक्ट अफ रुट्स, प्रोडक्ट अफ रुट्स इज इक्वल टु 0 है त। यो सम्झ, चाहे यो सम्झ एउटै कुरा हो, हामीलाई रुट्स दिएको हुन्छ, रुट्सहरुको सम निकाल्देऊ अनि त्यसको प्रोडक्ट निकाल्देऊ अनि यो फर्मुलामा पुट गर्देऊ, इक्वेसन पत्ता लागिहाल्छ। कि त अर्को मेथड यो पनि हुन्छ, एक्स माइनस अल्फा इन्टु एक्स माइनस बीटा इज इक्वल टु 0, यो पनि फर्मुला हुन्छ। यदि अल्फा र बीटा रुट्स हो भने व्हाट इज द क्वाड्रेटिक इक्वेसन, त एक्स माइनस अल्फा इन्टु एक्स माइनस बीटा। अब यसलाई मल्टिप्लाई गर्यो भने यही आउँछ के, यसलाई मल्टिप्लाई गर्यो भने फेरि यही आउँछ। ठिक छ, यही आउँछ। त इक्जाम्पल लिउँ अनि क्लियर हुन्छ। इक्जाम्पल, एउटा इक्जाम्पल हेरौँ, फाइन्ड क्वाड्रेटिक इक्वेसन इफ रुट्स आर, फर्स्टमा 2 माइनस 2, सेकेन्डमा 2 प्लस रुट 3, 2 माइनस रुट 3, 3 नम्बरमा 3 प्लस 4i। ओके, यो क्वेसन भयो, तीनवटा क्वेसन मैले राखेँ। फाइन्ड क्वाड्रेटिक इक्वेसन इफ रुट्स आर, फर्स्टमा दिस एन्ड दिस, सेकेन्डमा दिस एन्ड दिस, थर्डमा दिस एन्ड द्याट। ल हेर, क्वेसन नम्बर 1 एकदम इजी छ, अल्फा र बीटा मान्दिने है त। अल्फा भनेको 2 अनि बीटा भनेको -2, अनि यो दुईटाको सम निकाल्नु। अल्फा प्लस बीटा कति हुने भयो त, यो 0 हुने भयो। अल्फा इन्टु बीटा कति हुने भयो, -4 हुने भयो। त क्वाड्रेटिक इक्वेसन इज वाट, म फर्मुला लेख्दिनँ, दिमागमा राखेर फर्मुला, एक्स स्क्वायर माइनस के सम, वाट इज सम 0, 0 इन्टु एक्स प्लस प्रोडक्ट, वाट इज प्रोडक्ट -4 इज इक्वल टु 0। त्यसको आन्सर के आयो, एक्स स्क्वायर -4 इज इक्वल टु 0। हेर है, यो इक्वेसन हो र हामीलाई थाहा छ यो इक्वेसनलाई सल्भ गर्यो भने एक्स को भ्यालु के आउँछ त, +-2 आउँछ, एउटा 2 आउँछ, एउटा -2 आउँछ। अब इन्ट्रान्समा यो क्वेसन सल्भ गर्दाखेरि यो प्रोसेस त लेख्ने होइन नि, यस्तो सजिलो यस्तो क्वेसन आयो भने त सिधै एक्स स्क्वायर माइनस दुईटाको सम लेखेर यहाँ लेख, प्रोडक्ट लेखेर यहाँ लेख। ओके, ल 2 नम्बर हेर त, 2 नम्बर यसमा हेर, अल्फा भनेको 2 प्लस रुट 3 अनि बीटा भनेको 2 माइनस रुट 3।
यो कस्ता रुटहरू छन् इरेसनल रुट्सहरू के छन् इरेसनल किनकि स्क्वायर रुट छ र इरेसनल रुट्सहरू कन्जुगेट पेयरमा हुन्छ एउटा प्लसमा त एउटा माइनसमा एउटा थाहा छ भने अर्को त्यतिकै थाहा भइहाल्छ ल अल्फा र बीटालाई जोडौँ दुईटाको सम कति हुन्छ √3 क्यान्सल 4 हुन्छ अल्फा र बीटा मल्टिप्लाई गरौँ मल्टिप्लाई गर्दाखेरि यसो हुन्छ 2 + √3 * 2 - √3 a + b a - b 2 स्क्वायर माइनस √3 को स्क्वायर अल्फा र बीटा मल्टिप्लाई गरौँ 2 + √3 2 - √3 a + b a - b a स्क्वायर - b स्क्वायर भनेपछि √3 को स्क्वायर गरौँ त यो भयो 4 - 3 एन्ड दिस इज 1 त हामीले के निकाल्यौँ सम निकाल्यौँ प्रोडक्ट निकाल्यौँ ल फर्मुलाले के भन्छ क्वाड्रेटिक इक्वेसन इज x स्क्वायर माइनस सम भनेको 4 * x प्लस प्रोडक्ट 1 = 0 दिस इज क्वाड्रेटिक 3 नंबर त 3 नंबरमा अल्फा इज इक्वल टू 3 + 4i अब यसमा एउटा मात्रै दिएको छ त अर्को त आफै थाहा भइहाल्छ किनकि यो इमेजिनरी रुट हो आई लागेको छ नि त आइओटा छ यसमा त एउटा प्लस वाला दिएको छ भने माइनस वाला अटोमेटिक हुन्छ त्यही भएर बीटा आफै लेख्ने 3 - 4i प्लस वाला गिभन छ त माइनस वाला अटोमेटिक हुन्छ यदि माइनस वाला गिभन छ त प्लस वाला अटोमेटिक हुन्छ कुन केसमा हुन्छ यस्तो इमेजिनरी रुट्स र इरेसनल रुट्स अरूमा हैन यसमा हैन कि एउटा 2 छ भने अर्को -2 भइहाल्छ यहाँ पो त्यस्तो मिल्न गयो यो दुईटामा चाहिँ कन्फर्म हो यो दुईटामा एउटा दिएको छ भने अर्को थाहा भइहाल्छ र यहाँनिर यो दिएको छ अर्को माइनस वाला थाहा भइहाल्छ त अल्फा मात्रै दिएको थियो बीटा आफै लेख्ने हो अल्फा र बीटा थाहा छ के निकाल्ने सम यो दुईटाको सम निकाल ल सम मतलब अल्फा प्लस बीटा कति हुने भयो 4i क्यान्सल यो 6 हुने भयो प्रोडक्ट निकाल यानी अल्फा * बीटा निकाल बीटालाई मल्टिप्लाई गर 3 + 4i * 3 - 4i ल a + b a - b a स्क्वायर माइनस b स्क्वायर दिस इज इक्वल टू 9 16 i स्क्वायर र दुनियाँलाई थाहा छ i स्क्वायर भनेको के हो -1 त्यो कति भयो 25 i स्क्वायर भनेको -1 याद गर्ने i स्क्वायर इज इक्वल टू -1 त क्वाड्रेटिक इक्वेसन इज x स्क्वायर माइनस सम भनेको 6 * x प्लस प्रोडक्ट भनेको 25 इज इक्वल टू 0 एन्ड दिस इज द क्वाड्रेटिक इक्वेसन त यहाँनिर हामीले के सिक्यौँ कि रुटहरू दिएको छ त क्वाड्रेटिक इक्वेसन कसरी पत्ता लगाउने नेक्स्ट टपिकमा जाउँ अब नेक्स्ट टपिक जुन छ यो पनि एउटा इम्पोर्टेन्ट टपिक छ यसमा कस्तो हुन्छ कि एउटा इक्वेसन दिएको हुन्छ र त्यहाँनिर केही कन्डिसन दिएर अर्को इक्वेसन पत्ता लगाउन भन्छ जस्तै पहिला म इक्जाम्पल दिन्छु त्यसपछि कन्डिसनहरू लेख्छु पहिला इक्जाम्पल हेरौँ ल यो क्वेसन हेर पहिला फाइन्ड द क्वाड्रेटिक इक्वेसन हुज रुट्स आर रेसिप्रोकल अफ द रुट्स अफ गिभन क्वाड्रेटिक इक्वेसन मतलब यो के हो त एउटा क्वाड्रेटिक इक्वेसन दिएको छ र हामीलाई चाहियो एउटा अर्को इक्वेसन अन्त दुईटै इक्वेसनको रुट्सहरूको बिचमा कस्तो रिलेसन छ त्यो भनेको छ कि आउने इक्वेसनको रुट्सहरू है हामीलाई चाहिने इक्वेसनको रुट्सहरू गिभन इक्वेसनको रुट्सहरूको रेसिप्रोकल हुनु पर्यो भन्न खोजेको यस्तो सोल्युसन हेर पहिला यहाँ पहिला बुझ्नु पहिला के छ एउटा गिभन इक्वेसन र एउटा हामीलाई चाहिएको छ रिक्वायर्ड हामीलाई इक्वेसन दिएको छ ठीक छ अनि यसको जुन रुट्सहरू छ मानौ यसको रुट्सहरू के छ त अल्फा र बीटा सपोज अल्फा र बीटा कसको रुट्स हो गिभन इक्वेसनको र हामीलाई जुन इक्वेसन चाहियो त्यसको रुट्सहरू के छ त 1/अल्फा र 1/बीटा क्वेसनले माहेर रेसिप्रोकल भनेको छ 2 को रेसिप्रोकल 1/2 3 को रेसिप्रोकल 1/3 उल्टाइदिने हो के त गिभन इक्वेसनको रुट्सहरू अल्फा र बीटा अनि रिक्वायर्ड इक्वेसनको रुट्सहरू 1/अल्फा र 1/बीटा किनकि रेसिप्रोकल भनेको छ बुझ्यौ त यो क्वेसनलाई कसरी सल्भ गर्ने त हामी पुरै डिटेलमा जान्नु 11 क्लासमा पढेको हो अहिले सर्टकटमा जान्ने हो र त्यो भन्दा पनि सर्टकट पछि सिकाउँछु पहिला मेथडमा जाउँ अलिकति यहाँ के छ त गिभन इक्वेसन र यता त हामीलाई रिक्वायर्ड इक्वेसन ल गिभन इक्वेसन के छ त हामीसँग 2x² - 4x + 5 = 0 अनि यसको रुट्सलाई के मान्दिम त यसको रुट्सलाई अल्फा र बीटा मान्दिम त यसको रुट्सहरू के भइहाल्छ अटोमेटिक 1/अल्फा र
1 बाई बीटा भइहाल्छ। पहिला म मेथड सिकाउँदैछु, त्यसपछि पछि सर्टकट सिकाउँछु है। त बुझ्यौ नि हैन? क्वेशन त बुझ्यौ कि एउटा इक्वेसन दिएको छ, अर्को इक्वेसन निकाल्न भनेको छ र कन्डिसन कस्तो दिएको छ कि आउने इक्वेसनको रुट्सहरू र दिएको इक्वेसनको रुट्सहरूमा कस्तो रिलेसन छ, रेसिप्रोकल। यसको रुट्स अल्फा र बीटा हो भने यसको रुट्स 1 बाई अल्फा र 1 बाई बीटा हो। यदि यसको 2 र 3 भयो भने यसको 1 बाई 2 र 1 बाई 3 भइहाल्छ। यदि यसको 4 र 3 बाई 5 छ भने यसको 1 बाई 4 र 5 बाई 3 भइहाल्छ के। यस्तो हो रेसिप्रोकल भनेको, तलको माथि माथिको तल। त गिभन इक्वेसनको रुट्सलाई के मान्ने, अल्फा र बीटा। आउने इक्वेसनको रुट्स भइहाल्छ 1 बाई अल्फा र 1 बाई बीटा। अब सुन, अब फटाफट के निकाल्दिने त, अल्फा प्लस बीटा निकाल्दिने। अल्फा प्लस बीटा को फर्मुला के हो, माइनस बी अपन ए है, माइनस बी। अनि व्हाट इज द बी, यसमा बी भनेको कति हो त, बी भनेको -4 हो, बी भनेको -4, यो ए हो, यो बी हो, यो सी हो, अनि ए भनेको 2 हो। त यो कति आयो त, यो आउँछ माइनस माइनस प्लस 4/2 भनेको 2 भयो। यो मैले के निकाल्ने, अल्फा प्लस बीटा को भ्यालु। अनि अल्फा इन्टु बीटा को भ्यालु पनि निकाल, मतलब प्रोडक्ट। प्रोडक्टको फर्मुला भन, सी अपन ए। व्हाट इज सी, सी भनेको 5 एन्ड व्हाट इज ए, ए भनेको 2। त यो दिएको इक्वेसनबाट हामीले यो र यो निकाल्यो। त यो भयो अल्फा प्लस बीटा, अल्फा इन्टु बीटा। अब सुन, हामीले चाहिएको इक्वेसन, अब चाहिएको इक्वेसनको रुट्सहरू त थाहा छ। अब यो दुईटाको सम निकाल्देऊ। के निकाल्देऊ, सम। 1 बाई अल्फा प्लस 1 बाई बीटा, यो हामी के निकाल्दैछौँ, सम। 1 बाई अल्फा प्लस 1 बाई बीटा, ल एलसिएम ल्याऊ। अल्फा इन्टु बीटा एलसिएम आउँछ हो, अनि यता जान्छ बीटा, यता जान्छ अल्फा, अनि अल्फा प्लस बीटाको भ्यालु हेर त्यहाँनिर। अल्फा प्लस बीटा भनेको 2 अनि अल्फा इन्टु बीटा भनेको 5/2, यो कति आयो, 4/5। यो मैले के निकाल्ने, सम। कसको सम, यो दुईटा रुट्सहरूको सम। अब के निकाल्ने, प्रोडक्ट। ल प्रोडक्ट निकालौँ, यानी 1 बाई अल्फा इन्टु 1 बाई बीटा। यो भने चाहिँ के हो त, 1 बाई अल्फा इन्टु बीटा। अनि हामीलाई अल्फा इन्टु बीटाको भ्यालु थाहा छ, 5/2। त्यो कति भयो, 2/5। अब हामीले त इक्वेसन चाहिएको हो नि त, इक्वेसन इज, अब फर्मुला दिमागमा राख, इक्वेसन इज फर्मुला के थियो, x² माइनस सम, अनि सम भनेको कति हो त, 4/5। त यहाँनिर लेख 4/5 इन्टु x प्लस प्रोडक्ट, प्रोडक्ट भनेको कति हो, 2/5 इज इक्वल टु 0। इक्वेसन इज फर्मुला दिमागमा राख्ने, x² माइनस सम, सम भनेको 4/5 इन्टु x प्लस प्रोडक्ट, प्रोडक्ट भनेको 2/5। अनि यसलाई सिम्प्लिफाई गरिदेऊ, 5 एलसिएम आउँछ। त यो भयो 5x² माइनस 4x प्लस 2 इज इक्वल टु 0। तल 5 उता जान्छ, क्रस मल्टिप्लाई भएर 0 इन्टु 5 0 भइहाल्छ। एन्ड दिस इज द रिक्वायर्ड इक्वेसन। यो मैले त पुरै मेथडबाट सिकाएको, 11 क्लासको। अब हामीलाई चाहियो सर्टकट ट्रिक, सर्टकट ट्रिक चाहियो। त्यसमा यो क्वेसनको लागि 3टा ट्रिक छ सर्टकट, 3टै म बुझाउँछु। पहिला त रेसिप्रोकल भन्यो भने, रेसिप्रोकल भन्यो भने यो गिभन इक्वेसन हेर र यो आएको इक्वेसन हेर, कस्तो देखिन्छ। यो 2 चाहिँ 5 को ठाउँमा गएको छ, 5 चाहिँ 2 को ठाउँमा आएको छ। हेर त, x² को कोफिसिएन्ट चाहिँ कन्स्टेन्ट टर्म बनेको छ र कन्स्टेन्ट टर्म चाहिँ x² को कोफिसिएन्ट बनेको छ। त यो भन्दा सर्टकट केही पनि छैन। रेसिप्रोकल भन्यो भने है, रेसिप्रोकल भन्यो भने बुझ्यौ नि, यो दिएको छ भने अर्को आफै पत्ता लगाउन सक्छौ। 5 लाई यता राखिदिने 2 को ठाउँमा, अनि 2 लाई चाहिँ 5 को ठाउँमा राखिदिने। ठीक छ, इन केस अफ रेसिप्रोकल ओन्ली, रेसिप्रोकलको केसमा मात्रै। बुझ्यौ नि, एउटा ट्रिक त त्यो भयो। अनि अर्को ट्रिक सुन, अब यसको अर्को मेथड। त एउटा मेथड के भयो त, जुन यो गिभन इक्वेसन थियो नि, गिभन इक्वेसन के थियो, 2x² माइनस 4x प्लस 5, 4x प्लस 5, यो गिभन हो। हामीले भर्खरै के सिक्यौँ कि जस्ट इन्टरचेन्ज गरिदिने, interchange 2 and 5, we get 5 जान्छ 2 को ठाउँमा, त 5x² हुन्छ, 5x²। अनि बिचको टर्म जस्ताको त्यस्तै है, यो टर्म जस्ताको त्यस्तै लेख्ने। अनि 2 चाहिँ कन्स्टेन्ट टर्म आउँछ, प्लस 2 इज इक्वल टु 0 एन्ड दिस इज द आन्सर। यो कुन केसमा त, रेसिप्रोकलको केसमा। त रेसिप्रोकलको केसमा सबभन्दा इजी ट्रिक यही भयो, केही टाइम लाग्दैन। ठिक छ।
अनि यसको अर्को मेथड के हुन सक्छ अर्को मेथड हेर सबै बुझ त्यो सजिलो लाग्छ त्यो फलो गर्ने अर्को ट्रिक यो छ नि 2x स्क्वायर माइनस 4x प्लस 5 इज इक्वल टु 0 रेसिप्रोकल भन्यो भने सहीचोटी माथि उसलाई देखाइदिनु न रिप्लेस x बाई 1 अपन x x लाई के ले रिप्लेस गर्दिने त 1 अपन x ले रेसिप्रोकल को केसमा ल रिप्लेस गर्देऊ जहाँ जहाँ x छ 1 अपन x लेख वी गेट त हेर x लाई 1 अपन x ले रिप्लेस गर्यो भने कस्तो देखिन्छ 2x भनेको 1 अपन x होल स्क्वायर को होल स्क्वायर माइनस 4 अनि x भनेको 1 अपन x अनि प्लस 5 इज इक्वल टु 0 x जहाँ जहाँ थियो के लेखिदिने 1 अपन x है अनि यो भनेको यस्तो 1 को स्क्वायर 1 भयो यो भयो 2 अपन x स्क्वायर माइनस 4 अपन x प्लस 5 इज इक्वल टु 0 ल अब यहाँ लेखौँ x स्क्वायर क्या आयो एलसीएम आयो x स्क्वायर एलसीएम आयो भनेपछि के हुने भयो त यहाँ 2 हुने भयो माइनस एउटा x क्यान्सल यो भयो 4x अनि प्लस 5x स्क्वायर इज इक्वल टु 0 अब क्रस मल्टिप्लाई गरिदेऊ क्रस मल्टिप्लाई गरेपछि के आउने भयो त 5x स्क्वायर माइनस 4x प्लस 2 इज इक्वल टु 0 दिस इज द आन्सर बुझ्यौ तीनटै मेथड बुझेको होला तर एक्जामको लागि रेसिप्रोकलको केसमा त यो सम्झिने भनेपछि सकिहाल्छ अब यहाँ त रेसिप्रोकलको कन्डिसन आयो अब कहिलेकाहीँ कस्तो भन्छ यो त जस्ट मैले एउटा एक्जाम्पल दिएँ रेसिप्रोकल गरेर अब सुन क्वेसनमा कस्तो कस्तो भेराइटी हुन्छ क्वेसन सेम यस्तै आउँछ तर रेसिप्रोकलको ठाउँमा अरू केही भन्न सक्छ जस्तै फाइन्ड द क्वाड्रेटिक इक्वेसन हुज रुट्स आर ट्वाइस द रुट्स अफ गिभेन इक्वेसनको रुट्सहरूको डबल हो रे अनि त्यो इक्वेसन पत्ता लगाऊ ट्वाइस यानी डबल थ्राइस हैन 3 टाइम्स अथवा 4 टाइम्स 5 टाइम्स यस्तो भन्छ गिभेन इक्वेसन छ अनि आउने इक्वेसनको रुट्सहरू गिभेन इक्वेसनको रुट्सहरूको ट्वाइस भन्न सक्छ थ्राइस भन्न सक्छ 4 टाइम्स 5 टाइम्स भन्न सक्छ त्यहाँनिर त्यस्तै कन्डिसन लगाउने यदि त्यस्तो केस आयो भने म अहिले सबै केस लेख्छु कहिले यस्तो भन्छ फाइन्ड द क्वाड्रेटिक इक्वेसन हुज रुट्स आर स्क्वायर अफ द रुट्स अफ गिभेन इक्वेसनको रुट्सहरूको स्क्वायर मतलब मानौँ यसको रुट्सहरू 2 र 5 छ त यिनीहरूको स्क्वायर कति हुन्छ 4 र 25 त्यो इक्वेसन पत्ता लगाऊ त स्क्वायर भन्न सक्छ अथवा यसै पनि भन्छ फाइन्ड द क्वाड्रेटिक इक्वेसन हुज रुट्स आर ग्रेटर देन 5 देन द रुट्स अफ गिभेन इक्वेसन यस्तो धेरै किसिमको छ म एउटा टेबल देखाउँछु अनि त्यो टेबलमा तिमीलाई क्लियर हुन्छ अथवा म 1 बाइ 1 लेखेर तिमीलाई बताउँछु यो ल एउटा अर्को एक्जाम्पल हेर एकजना क्वेसन के सोध्यो कि यदि एक्जाम्पल अर्को यदि गिभेन इक्वेसन यस्तो छ रे ax स्क्वायर माइनस bx अनि माइनस c इक्वल टु 0 अनि के भनेको छ रेसिप्रोकल भनेको छ भनेपछि इक्वेसन पत्ता लगाऊ त यहाँनिर कन्स्टेन्ट टर्म के हो माइनस c हो माइनस c जान्छ x स्क्वायरसँग बीच वाला टर्म जस्ताको त्यस्तै अनि यो प्लस a यता आउँछ बुझ्यौ नि माइनस c चाहिँ a को ठाउँमा जान्छ र a चाहिँ माइनस c को ठाउँमा जान्छ त माइनस c उता गयो त माइनस c x स्क्वायर भयो बीच वाला टर्म जस्ताको त्यस्तै प्लस a र यसलाई यतिकै छोड्ने हैन यो माइनसलाई हटाउनु पर्यो कसरी हटाउने त माइनसले मल्टिप्लाई गर्दियौ त माइनसले मल्टिप्लाई गर्दाखेरि cx स्क्वायर प्लस bx अनि माइनस a इज इक्वल टु 0 यो भयो ठीक छ यो भयो र क्वेशन के छ एउटा क्वेशन यस्तो छ फाइन्ड द क्वाड्रेटिक इक्वेसन हुज रुट्स आर रेसिप्रोकल अफ द रुट्स अफ दिस इक्वेसन त एकदम सर्टकट ट्रिक के थियो यो x स्क्वायर को जुन कोफिसिएन्ट छ x स्क्वायर को कोफिसिएन्ट a अनि कांस्टेंट टर्म माइनस c यो के हो कोफिसिएन्ट अफ x स्क्वायर यो के हो कांस्टेंट टर्म त टेक्निकली के भन्छ यो a लाई चाहिँ माइनस c को ठाउँमा राख्दिने र माइनस c लाई चाहिँ a को ठाउँमा राख्दिने के अरु जस्ताको त्यस्तै त माइनस c लाई लगेर a को ठाउँमा राख्देऊ त माइनस c x स्क्वायर यो बीचको टर्म जस्ताको त्यस्तै एज इट इज नो चेन्ज अनि माइनस c त उता गइसक्यो अनि यो a कहाँ आउँछ तब माइनस c को ठाउँमा आउँछ त प्लस a भइहाल्छ माइनस c गइसक्यो यो a चाहिँ उताबाट आयो प्लस a अनि यसपछि के गर्ने त यहाँ त माइनस छ त माइनसलाई कसरी हटाउने त माइनसले मल्टिप्लाई गर्दियौ
यो प्लस भइहाल्छ माइनस भइहाल्छ त माइनस कमन तानेर फाल्देऊ बुझ्यौ त यो त भयो सर एकचोटि है क्वेसन यही छ तिमीले सोधेको इफ द इक्वेसन ह्याभ इक्वल रुट्स देन द भ्यालु अफ ए त यो इक्वेसनको रुट्सहरू इक्वल छ ए को भ्यालु कति हुन्छ त अस्ति दिन हामी पढेका थियौँ नेचर अफ द रुट्स त्यसमा मैले लेखाएको हो कि रुट्सहरू इक्वल छ भने डिस्क्रिमिनान्टको भ्यालु 0 हुन्छ डिस्क्रिमिनान्टको भ्यालु 0 हुन्छ यानी कसको भ्यालु 0 हुन्छ b स्क्वायर माइनस 4ac इज इक्वल टु 0 अब यो इक्वेसनमा a को भ्यालु कति हो त a को भ्यालु 1 हो यो हुन्छ नि त a x स्क्वायर को कोफिसिएन्ट अनि यो जुन x को कोफिसिएन्ट हो त्यो भनेको b हो अनि बाँकी सबै के हो त c हो यो कन्स्टेन्ट टर्म c हो फेरि यो नलेख्दै कि a को भ्यालु सर 1 भयो यो a भनेको यो a हो र क्वाड्रेटिक इक्वेसनमा जुन x स्क्वायर कोफिसिएन्ट हुन्छ त्यसलाई हामी a मान्छौँ नि त्यति फरक हो त b स्क्वायर भनेको कति हो b भनेको -3a अनि -1 यो ब्राकेटमा अनि होल स्क्वायर यो मैले के गर्ने त b को स्क्वायर गरे -4a भनेको 1 अनि c भनेको कन्स्टेन्ट टर्म 2a स्क्वायर -1 इज इक्वल टु 0 अब यसलाई सल्भ गर्ने हो सल्भ गरेपछि a को भ्यालु आउँछ त माइनस को स्क्वायर प्लस भयो अनि 3a - 1 को होल स्क्वायर ल a - b को होल स्क्वायर गर कति हुन्छ यो हुन्छ 9a स्क्वायर -2 3 6a + 1 अनि त चाहिँ 4 2 8 भयो 8a minus 8a plus 8a स्क्वायर अनि प्लस 8 इज इक्वल टु 0 अनि यसलाई सल्भ गर्दाखेरि 9a स्क्वायर अनि माइनस 8a स्क्वायर कति भयो त a स्क्वायर भयो अनि त्यसपछि -6a प्लस 9 इज इक्वल टु 0 अनि यसलाई फ्याक्टराइज गर्नु पर्यो यो आफैमा एउटा क्वाड्रेटिक इक्वेसन हो a मा त फ्याक्टराइज गर चाहे रेडिमेड फर्मुला युज गर मलाई लाग्छ यसको फ्याक्टराइजेसन सजिलो छ यो भनेको a - 3 को होल स्क्वायर हो ठ्याक्कै यहाँबाट a को भ्यालु कति आयो त 3 आयो